ए कुन माछा र यो ग्रास ल ग्रास माछा यस्तो हुन्छ ए यो फाल्दिने ल यसलाई चाहिँ हाम्रो दाइले रिलिज गर्दै हुनुहुन्छ ल है ल जय श्री राधे दुई तिनवटा परेको सातवटा असला जस्तो छ त यो त हुन्छ कति राम्रो गोजी यहाँ बोकेर हिँड्नुहोस् होइन ल है खतरा ठुलो आयो दाइ यो कुन माछा यो सिल्भर दामी छ है ल लम्दै थुप्रै भइसक्यो त यहाँ ठुलो सारको गाडीको अवस्था नाजुक रहेछ ल अहिले भरतपुर फिसिङ ट्याकल स्टोर है किन्नु निको लान्छ 7-8 दिन यो पनि किन्न पाइन्छ यहाँ त्यो पनि किन्न पाइन्छ त्यो पनि उसको लुर नै हो यो पनि किन्न पाइन्छ रबरको हो कि लुर हो कि रबरको माथि भित्ता टसाएर आएको होइन दामी माछा ल हजुर forest.
आशा त माछा परेछ सानो त छोडिदिने होला नि होइन अझै सानोहरू त छोडिदिनु फेरि ठुलो हुन्छ भयो हुन्छ छिटका बनाइ लगा थिए छिटमा कच्चा आई भर गया थोड़ी कच्चा एउटा ठुलो रहेछ सारे बढ़िया ना दोनों खाने कहाँ बढ़िया यसलाई के माछा भन्छ गर्दी ए फेरि हान्दै हुनुहुन्छ हाम्रो दाजुले यता हान्दा उता बिचतिर भाग्दो रहेछ क्या हो कि बिचमा उफ्रेछ क्या अघि हिलो रहेछ पर थुप्रै पऱ्यो त यो माछा कहाँबाट ल्याउनुहुन्छ यस्तो बच्चा चाहिँ इन्डियाबाट ए ए मणिग्राम बाटोमा ऊ पऱ्यो अहिले चाहिँ बब्बालै पऱ्यो ल खतरा पऱ्यो क्या अहिले ठुलो एउटै मात्र परेछ एउटा मात्र आएछ त होइन दुई तिनवटा परेको सट्टा असला जस्तो छ त यो त हुन्छ कति राम्रो गोजी यहाँ बोकेर हिँड्नुहोस् होइन
है बबाल पऱ्यो अहिले चाहिँ ओइ ओइ खतरा पऱ्यो है एकैचोटि 4-5 किलो आएको छ है त्यो तान्ने बेला उफ्रेर जाँदो रहेछ क्या हो क्या ए कुन माछा रे यो ग्रास ल ग्रास माछा यस्तो हुन्छ ए यो फाल्दिने ल यसलाई चाहिँ हाम्रो दाइले रिलिज गर्दै हुनुहुन्छ ल है ल जय श्री राधे आछैन होला ठुलो आयो खतरा ठुलो
बढेर जाउँ ल खतरा ठुलो आयो दाइ यो कुन माछा यो सिल्भर सिल्भर दामी छ है ल सिल्भर लम्दै थुप्रै भइसक्यो त यहाँ ठुलो सारको आउनु सिल्भर सिल्भर माछा छैन बा थुप्रै परेछ अहिले त हाल्नु हाल्नु एकै छोटा माछा किलो त्यहाँनिर छोडिदिनु है ल रिलिज गर्दै हुनुहुन्छ यो दाइ यो के रे दाइ ताडी केबाट बन्छ दाइ यो खजुर ए यो कसरी बनाउँछ खजुरबाट यो भन्दा यो पोल भन्दा अनि 2-3 पोल भन्दा माथि चढ्न पर्छ यहाँ रस्सी लिएर पोलमा हो बुटो लिएर बाँध्ने त्यहाँ गएर यस्तो झुन्डेर यहाँ एउटा रस्सी हेर्नुहोस् यहाँ पनि रस्सी लाग्ने यहाँ पनि त्यहाँ फेरि रस्सीले खुट्टा रस्सी रहन्छ हो त त्यहाँ गएर यस्तो खुर्काउने त्यसलाई बेलुका थाप दिने भइसक्यो अनि बिहान फेरि ए त्यस्तो रहेछ यो कस्तो हुन्छ गुलियो हुन्छ गुलियो हुन्छ ताजा भएको गुलियो हुन्छ अनि बासी भएको आम्रो तपाईँले यसमा चिनी मिक्स त गर्नु होइन कसम होइन त्यसलाई चाहिँ म कसम खान सक्छु यो के को लागि खाइन्छ अरे घामको लागि हो ए घाम दुध बन्दै हो राम्रो ए त्यसमा अनि त्यो हालिदिन्छ आइस पाइस हाल्छ नि त्यसमा त्यही होइन आइस हाल्यो भने यो खराब हुन्छ त्यो हामी फेरि यो सेतो सेतो देख्यो अनि के रहेछ भने सोध्न लाग्यो ल हामी चाख्दिउँ नि त बोतल लिएर हिँड्ने ल कति यसको ल है हामी चाहिँ टक्क यसलाई के भन्छ अरे ताडी यो खाएर अब गर्मी भगाउँदैछौँ हामी यहाँ अहिले यो बुटोलको के ठाउँ थाहै छैन यो ठाउँलाई सुरेपुरा सुरेपुरा यहाँ डेन्जर गर्मी छ यहाँ
पुरा हिँड्थ्यो टाढी गाडी हल्का छ्याङ जस्तो छ्याङ जस्तो स्वाद हुँदो रहेछ है छ्याङ लाग्नु त लाग्दैन नि लाग्न त ग्यारेन्टी त लाग्दैन लाग्यो भने होइन लाग्यो भने म सधैँ यहीँ बस्छु आउनु फेरि लागेर फेरि अहिले 2000 उत्तर ए तपाईँले भन्नुभएको यसले नसा लाग्यो भने सधैँ नसा लिनको लागि यहीँ आउने तपाईँ यहीँ बस्नुहुन्छ भन्नुभएको होइन के त होइन मैले यो भनेको छु हजुरलाई नसा लाग्यो भने मैले ढाँटेको कुरा भयो भने हजुरले म यहाँ सधैँ बस्छु अब नि आज यसले लाग्यो भने मलाई फेरि मिल्नु होला किन ढाँटेर भनिस् किन लाग्छ तपाईँको नाम के नि हाम्रो अशोक नाम अशोक हो घर कहाँ हो घर पोवा हो ए हजुर गाँडातालदेखि अलिक तल अनि खाना मजा हुँदो रहेछ खाना मजा हुँदो रहेछ खाइदिउँ न फेरि दामी हुँदो रहेछ अनि यताको बुटोलतिर खान्छ नि दाइ हजुर यो 2 बोतल कसैले 5 बोतल लिएर जान्छन् फ्रिजमा हाल्छन् यसलाई फ्रिजमा हालेर चिसो बनाएर बल्ल खान्छन् यो कति दिनसम्म खानुहुन्छ 2-3 दिन चल्छ केही हुँदैन 2 दिन 2-3 दिनपछि त अमिलो हुन्छ फ्रिजमा हाल्यो भने त अमिलो हुँदैन होला फ्रिजमा राख्यो भने हुन्न यस्तो यहाँ राख्यो भने त हुन्छ 2-3 दिन आरामसित खाने हाम्रो यता ल्याइजानलाई 5 बोतल 6 बोतल 2 बोतल लिएर तपाईँले यो भोलि ल्याउनु भएको थियो होइन होइन आदि थियो आधी थियो भनेको दिनमा कति कमाउनुहुन्छ लगभग दिनमा कहिले 1500 2000 सम्म कमाइन्छ। फेरि यो टिप्नु नि यो जुस कलेज गर्नु पनि गाह्रो रहेछ नि गाह्रै छ हेर्नु न यहाँ खुट्टाहरूले हेर्नु अनि यहाँ माछा पनि बिक्छ माछा माऱ्यो भने यहाँ माछा मार्छ खोलामा मार्छ कहिले कहिले पहिला मार्दै दिनदिनै लिएर आउँथ्यो ए कसरी दिन्थ्यो यहाँ माछा यहाँ कसरी बेच्थ्यो 300 रुपियाँ 300 रुपियाँ किलो कुन माछा त्यही के भन्छन् त्यो माछालाई टेङ्गर माछा हजुर टेङ्गर माछा टेङ्गर माछा हजुर रोहुहरू पाउँदैन रोहु टेङ्गर अनि रैया भन्छन् हामीहरूमा रैया नैनी नैनी त्यो 300 रुपियाँ यहाँ बेच्दै 300 रुपियाँ किलो बेच्थ्यो यहाँ हजुर अनि यता के उसमा नि बजार थियो यहाँ पुरा हाटमा के थियो हाटमा के थियो अनि त्यहाँ बेलुकासम्म 20 रुपियाँ किलो बेचेको हो रोहु माछा रोहु माछा 20 रुपियाँ किलो 20 रुपियाँ किलो किन त्यस्तो सस्तो त्यस्तै सस्तो भएर नाल्दै जाने कसैले हो र हजुर एकपटक हाम्रो उतातिर पोखरातिर हजुर 140 रुपियाँ किलो थियो त्यो उस के अरे मटर हजुर मटर 140 रुपियाँ किलो थियो होइन यहाँ आएको सूर्यपुरामा आएको त्यो बाटोको छेउमा एकजना बुढी आमाले मटर बेच्दै हुनुहुन्थ्यो कति रुपियाँ किलो भनेको 25 रुपियाँ किलो भन्नुभयो कि अनि 25 रुपियाँ भन्नुभयो त्यो यति थियो अनि यो त 1 किलोभन्दा बढी छ जोख्नु न भनेको पर्दैन लैजानु 25 भनेको मलाई अनि होइन जोख्नु भनेको ऊ मान्दै माने जोख्नै माने कि अनि जबरजस्ती मैले जोखेको त्यो लगभग 2.5 किलो थियो होइन अनि त्यसपछि 2.5 किलो थियो अनि मैले त्यो लिएँ उहाँसँग लिएँ अनि 2.5 किलोको पैसा दिँदा होइन 25 दे भन्छ उहाँले होइन अनि किन यो त 2.5 किलो छ मैले पहिला 25 भने 25 दे भनेर त्यो 2.5 किलो 25 मा दिनुभयो कि त्यस्तो म त्यतिखेर अचम्म पर्थ्यो एकदम सस्तो पाउँछ यहाँ सब्जीहरू एकदम सस्तो हुन्छ पुरै त्यो सब्जीको खेती बहुत हो अनि त्यो रोहु माछा 25 रुपियाँ किलो पनि बिकेन न 20 रुपियाँमा बिके 20 रुपियाँ किलो हजुर अनि के गर्यो त्यो माछा अब लायो होला कहीँ फालिदियो होला अरू के गर्छन् बेलुका कुइन्छ फेरि त के हो कामको त्यो माछालाई मार्केटमा पुर्याउन पाउने भने कति महँगो बिक्छ कति महँगो बिक्थ्यो तर पहिला हेर्नुहोस् पहिला अनि इन्डियाको माछा पोखरा काठमाडौँ पुग्छ हजुर हाम्रो यहाँको माछा 20 रुपियाँ किलो नबिकेर यहाँ फाल्छ पहिला यिनीहरूको पनि गल्ती छ नि हेर्नुहोस् यस्तो छ यिनीहरू पहिला लिएर आउँछ नि त्यहाँ भाउ अलि गिराएर पहिला भन्छन् 300 350 भन्छन् 400 भन्छन् त्यही भएर आखिर बेलुका फेरि 20 रुपियाँमा बेच्छन् त फाइदा के छ पहिल्यैबाट मिलाएर दियो भने ठिक हुन्थ्यो 100 रुपियाँ 150 रुपियाँ बेच्यो भने बल्ल हुन्थ्यो अब बेलुका बच्यो भने अब जान्छन् कि अब बिग्दैनन् त 20 रुपियाँ 10-15 रुपियाँ लगाउँछन् त के फाइदा भयो अनि उहाँले त्यो माछा लिएर बुटोल जानुहुन्न जान्छन् नि बुटोल पनि जान्छ माछा त त्यो त राम्रो बिक्छ नि फेरि हो त नि उता त जिउँदो माछा लिएर अब जान्छ नि ल धन्यवाद है
अच्छा गाडीको अवस्था नाजुक रहेछ ल